देश का वीर पुत्र हवलदार सतपाल राय को अंतिम संस्कार उनको पैतृक गांव तकदा को कटुसेमा पूर्ण सैनिक सम्मान का साथ गरिएको छ। गएको 8 दिसम्बर को दिन तमिलनाडुमा कुन्नुरको जंगलमा सैनिक हेलिकप्टर दुर्घटना हुँदा भारतीय सेना का सीडीएस जनरल बिपिन रावत, उनकी धर्मपत्नी मधुलिका रावत, हवलदार सतपाल राय लगायत 13 जनाको निधन भएको थियो। हवलदार सतपाल राय सीडीएस जनरल बिपिन रावत का निजी सुरक्षा अधिकारी थे। हवलदार सतपाल राय को पार्थिव शरीर आइतबार राति 8:30 बजे उनको निजी वासस्थान में ल्याई पुर्याएको थियो। आज उनको अंतिम संस्कार में सयौं मानिसहरूले अष्टपूर्ण श्रद्धांजलि अर्पण गर्दै अनंत जीवन को लागि भाव विरल बन्दै विदा दिएका छन्। देश का ती वीर पुत्र सतपाल राय सदा सदैव अजर अमर रहने छन् यस देश को ढुकढुकीमा, यस पहाड़ को माटोमा। यहाँ प्रस्तुत छ नमस्ते खरसाङ को वरिष्ठ संवाददाता किरण छेत्री को यो रिपोर्ट। श्रद्धांजलि अतिरिक्त भार पनि लिइरहनु भएको छ जिल्लापाल दार्जिलिङ को पक्षबाट सही हवलदार रायलाई सम्मान जनाउन अघि बढिरहनु भएको छ। यसरी भूतपूर्व सैनिक शाखा पेशोक क्षेत्रबाट विकास भद्र साहब अघि आई शहीद सतपाल रायलाई सम्मान जनाउन अघि बढिरहनु भएको छ। शहीद सतपाल रायलाई हाम्रा एसपी दार्जिलिङको तर्फबाट, कर्णल केशव राईको तर्फबाट, शहीद सतपाल रायलाई बाट शहीद हवलदार सतपाल राय को श्रीमती एवं वहाँ का मातालाई वहाँले प्रदान गरिरहनु भएको छ। सैनिक सम्मान को साथ में सम्मान जनाउँदै सम्पूर्ण सैन्य अधिकारी, विभिन्न सैनिक, विभिन्न सैनिक संस्था, वीर दार्जिलिङ मन्त्री महोदय, साथै विभिन्न क्षेत्रबाट पाल्नु भएको सम्पूर्ण सबै प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मीडिया लगायत सबै के पक्षबाट दार्जिलिङ एसपी लगायत सबै सांसद महोदय, विधायक महोदय, पूर्व जीटीए का चेयरमैन महोदय, सम्पूर्ण राजनैतिक अनि गैर राजनैतिक सरकारी एवं गैर सरकारी संस्था सबैको पक्षबाट यसरी शहीद सतपाल राय का आफ्ना छोरा 5/11 गोर्खा राइफल का हाम्रा सैनिक विकल राय को तर्फबाट आफ्ना पितालाई मट्टी दिइरहेका छन्। यसरी नै आफ्ना श्रीमती मन्दिरा राईले, यसरी नै आफ्ना माता, यसरी नै आफ्ना छोरीको तर्फबाट भारत भूमि को लागि, मातृभूमि को लागि आफ्नो प्राण को बलिदान दिने शहीद सतपाल रायलाई आफ्नै छोरा को तर्फबाट यसरी सम्मान सहित आफ्नै मातृभूमि को एक अञ्जली माटो प्रदान गरिरहेका छौं।